आउन मेरो ठाउँमा सहरको बीचको एउटा गाउँमा जहाँ गरिबको धन छैन धनीको मन छैन राम्रो बनेकै छैन तर मलाई बाल छैन हाम्रो जातिको निम्ति विकासको लागि आँखामा धुल जोकी धोके बाजहरू हुन्छ प्रतिनिधि कुरा गर्छन् गोर्खाको संस्कृतिको लागि सपनाहरू देखि सुन साथी यहाँ पैसाको अर्को नाम हो राजनीति अब यस्तो कुरा सौदैन कुमार मलाई भन्नु आउँदैन जति परे पनि सरकारी जागिर पाउँदैन कर्मचारीहरूको घरमा एक गाँस छैन नराम्रोको नाश छैन राम्रोको बास छैन सास छैन भन्ने कसैको आँट छैन भने पनि कसैको साथ छैन आएको पैसा कहाँ गयो जनतालाई थाहा छैन हेर हाम्रो पहाको रानी बिग्रिसक्यो यहाँको बानी जहाँ बग्छ आफ्नो जातिको खुनको पानी यहाँ चल्छ नेताहरूको मनमानी बलिदान दिए कति तर पनि जनतालाई लुटी परिसक्यो यिनीहरूले आफ्नो खल्ती हेर हाम्रो कति पहाडमा म देशको एउटा नारीको चल्ती उसलाई छानु नै थियो तिम्रो सबैभन्दा ठुलो गल्ती उसको कुराहरूको कृति सुनि जातिहरू छुट्टी हाम्रो एकता भयो विकृति बिग्रिसक्यो पहाडको आकृति अब यस्तै छ हाम्रो स्थिति देखि नसुल्झेको हाम्रो परिस्थिति के यस्तै हुन्छ प्रतिनिधि सोच तिमी पनि अनि भन मलाई यताउता नटोलाई के यही हो राजनीति र विकासको भलाइ काट्दै मेरो सिमाना पुगे म तेस्रो मुद्दामा नेताहरूलाई मुखामा मेरो कलम उर्तामा पार्छु तिनीहरूलाई सुर्तामा कानुनी कारवाही पुर्खामा लुक्छन् अपराधीहरू सेतो लुगामा मन मेरो मान्दैन अब नेताहरूको चल्ती मेरो ठाउँमा चल्दैन बलिदानको लागि कोही उठ्दैन किनकि बलिदानमा मान छैन सान छैन एक दिने शहीद दिवस त्यसपछि बाल छैन हाम्रो भविष्यको रात छैन अपराधीहरूलाई लाज छैन यही हो सत्य मेरो चाल होइन उठ अब अहिले पनि केही बात छैन देखाउ कि हाम्रो एकता अहिले पनि जुटेको छैन किनकि अझै पनि हाम्रो यो सपना फुटेको छैन